नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले सोधकला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति संविशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्ते नमस्कार छ झोले यो साँझको मझेरीमा यतिखेरको बसाइमा हाम्रो मगरा अनलाइन रोधीघरको प्राङ्गणमा यो साप्ताहिक कार्यक्रममा म पनि कार्यक्रम प्रस्तुता हिरा थापा पनि उपस्थित भएको जानकारी दिन चाहन्छु र जति पनि यो समयको बावजुद गर्दा म सरी भन्न चाहन्छु कार्यक्रममा अलिकति समयले साथ नदिएको हुँदा यहाँहरूको समक्ष म क्षमा चाहन्छु र यहाँहरू सबैजना आफ्नो ठाउँमा रहेर यो कार्यक्रमको सभ्य र भव्य बनाइराख्नु हुने विशिष्ट अतिथि तथा आज कार्यक्रम सभापति र प्रमुख सञ्चालिकाको साथमा म कार्यक्रम प्रस्तुता हिरा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु र यतिखेरको बसाइमा आजको कार्यक्रम समयमै सञ्चालन हुन नसकेको पनि यहाँहरूको समक्ष हाम्रो यसै रोधीका कार्यक्रम सञ्चालिका र संस्थापकज्यू आजको सभापति महोदय तथा आजको अतिथि कलाकार साथीहरूसँग म पनि यतिखेर उपस्थित भएको जानकारी गराउन चाहन्छु र यहाँहरूको समक्ष जुन अहिले हाम्रो मगरालाई रोधीघरको पहिलो साप्ताहिक कार्यक्रममा आज पहिलो दिनमा जे जस्तो कमी कमजोरी भए पनि यहाँहरूको समक्ष एकदम हृदयदेखि नै क्षमा माग्न चाहन्छु र यहाँहरू सबैजना निकै नै विशिष्ट वरिष्ठ कलाकारहरू हुनुहुन्छ यहाँहरू सबैजनाले यो कुरा अवगतै छ र यहाँहरू सबैजनाले बुझ्नुहुनेछ भन्ने पक्कै पनि आशा गरेको छु। धन्यवाद कुशल कार्यक्रम प्रस्तुताज्यू सञ्चालकज्यू सञ्चालिकाज्यू। यस हाम्रो रमाइलो अनलाइन रोधीघरले आयोजना गर्न गइरहेको साप्ताहिक कार्यक्रम शुक्रबार व्यवसायमा पाल्नुहुने सभापति महोदय अतिथिगण निर्णायक मण्डल र यस रोधीघरमा आफ्नो कार्यभार सम्हाल्दै आउनुहुने सम्माननीय माननीय पदाधिकारीज्यूहरू लगायत यसै रोधीघरमा आफ्नो अमूल्य समय दिएर आफ्नो कुकिल कण्ठबाट सुमधुर आवाज दिँदै रम्दै अनि रमाउँदै आउनुहुने सम्पूर्ण लोकपारकी मनमुटुहरूमा म यसै रोधीघरको प्रमुख संस्थापक सूर्यप्रसाद श्रेष्ठको तर्फबाट नमन अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला र पुनः पनि टुटेको आवाजलाई जोड्ने अनुमति चाहन्छु। अखरोजलाई सम्मान, नयाँलाई प्रोत्साहन, कला र गलाको सम्मान, कला संस्कृति जोगाउने अभिलाषा हाम्रो अभियान भन्ने मूल उद्देश्यले सामाजिक सञ्जाल फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु बनाई खुलिएको यस अनलाइन रोधीमा आज शुक्रबार साप्ताहिक कार्यक्रमको सुरुवाती गरिएको छ। यस कार्यक्रममा सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सम्पूर्णमा नमस्कार। अन्तर्हृदयदेखि नै धन्यवादका आभार प्रकट गर्न चाहन्छु हाम्रा कुशल कार्यक्रम सञ्चालकज्यू सञ्चालिकाज्यू, यसै गरी रमाइलो अनलाइन रोधीघरका सभापति महोदय, धेरै समय रोधीलाई सम्हाल्दै आउनुभएका संस्थापकज्यू, यसै गरी अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू प्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
फेरि पनि छुटेका भोइसहरूलाई यहाँहरू समक्ष जोड्न चाहन्छु। हाम्रा कुशल कार्यक्रम सञ्चालकज्यू सञ्चालिकाज्यूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै हाम्रो यस रमाइलो अनलाइन दोहोरी साहसका मुख्य उद्देश्य भनेको अग्रज संस्था सर्जकहरूको सम्मान र नवप्रतिभाको खोजी गर्ने मूल उद्देश्यको साथ नेपाली लोक तथा दोहोरी गीत उत्थान विकास गर्ने नवप्रतिभालाई प्राथमिकता दिने अनि विभिन्न किसिमका भन्छ्याङ चौतारी लगायत ठाउँहरूमा गुन्जेका भाकाहरू तपाईँहरूमा रहेका जो प्रतिभाहरू सम्पूर्ण दर्शकमाझ पुर्याउनको लागि खोलिएको यस रमाइलो अनलाइन रोधीघर विगत लामो समयबाट सञ्चालनमा रहेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको कला र गलालाई मध्यनजर गर्दै छुटेका भोइसहरूलाई यहाँहरू समक्ष जोड्न चाहन्छु। मलाई यस रमाइलो अनलाइन रोधीघरले आफ्नो 2-4 शब्द केही आफ्ना जिज्ञासा भनाइहरूलाई यहाँहरू समक्ष जोड्नको लागि मौका दिनुहुने सम्पूर्ण रमाइलो अनलाइन रोधीप्रति विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। फेरि पनि छुटेको भोइसलाई यहाँहरू समक्ष जोड्न चाहन्छु। अबको क्रममा कार्यक्रम सञ्चालकज्यूले सरस्वती कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुनेछ। मेरा केही शब्दहरू केही भनाइहरू यहाँहरू समक्ष जोड्न राख्नको लागि टाइम दिनुभएकोमा हाम्रो रमाइलो अनलाइन होल युनिटलाई धेरै धन्यवाद दिँदै आफ्नो केही 2-4 शब्दहरू 2-4 भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो अनलाइन रोधीघर समिति परिवारको आयोजनामा आजको यस शुक्रबार दोहोरी घम्साघम्सीको कार्यक्रम यतिखेर भइरहेको छ। म आजका यस कार्यक्रमका कुशल सञ्चालक हिरा मगर लोक दोहोरी गायक पनि हुनुहुन्छ आफैमा। यसै गरी सञ्चालिका शान्ति मगरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आजको कला अनि कलाको सम्मानको लागि हरेक शुक्रबार हामीले शुक्रबारे घम्साघम्सी कार्यक्रम राख्ने यो जमर्को गरिसकेका छौँ। आज हामी पहिलो श्रृङ्खलामा छौँ, आज पहिलो दिनमा छौँ र यो दिनमा आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीसँग रहनुभएका विशेष अतिथि प्रमुख अतिथि लगायतका समस्त महानुभावहरूमा पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी यस रमाइलो अनलाइन रोधीघरका संस्थापक जो आफैमा कुशल व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई सूर्य दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेसेन्जर मार्फत यो अनलाइन रोधीघरलाई उहाँले सुरु गर्नुभयो। कला अनि संस्कृतिको संरक्षण अनि प्रवर्धन गर्नको लागि उहाँले गर्नुभएको यो योगदानको लागि म फेरि पनि आदरणीय दाई सूर्य दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सञ्चालक गोपाल भाइ, यसै गरी हाम्रो अध्यक्ष विवेक राणा भाइ लगायत समस्त हामी सबै एकै परिवार यो अनलाइन रोधीमा छौँ। हामी सबैजना मिलेर यो अनलाइन रोधीलाई सञ्चालन गरिरहेका छौँ। अस्तिसम्म हामी आफैमा गाउँथ्यौँ, आफैमा रमाउँथ्यौँ, तर आज पहिलो पटक हामीले यो शुक्रबारे घम्सी कार्यक्रमको सुरुवात गर्दैछौँ। मिठो नमिठो चाहिँ जस्तो भए पनि पहिलो प्रयासमा छौँ हामी। कसैले पनि यो पहिलो प्रयास अलिकति खल्लो हुन्छ, सुरुवातमा अलिकति गाह्रो हुन्छ, दुःख हुन्छ, तर पनि हामी यसलाई सफल बनाउनको लागि सबैजना जुटिरहेका छौँ। रमाइलो अनलाइन समिति परिवार र आउने दिनहरूमा जति पनि कार्यक्रमहरू हुन्छन् सबै कार्यक्रमहरू पक्कै पनि सफल हुनेछन्, एकदमै रमाइलो हुनेछन्। र यतिखेर भने आजको यो बसाइ अलिकति लामो भइसकेको छ। आज सुरुवात भएर आज यो बसाइ लामो भइसकेकोले म आजको यो कार्यक्रमलाई यो शुक्रबारे घम्साघम्सीलाई सुरुवात गर्नको लागि म आजको यस सभाको सभापति सभा अध्यक्षको रूपमा रहेकोले म संस्थापक लगायत प्रमुख अतिथि सञ्चालक कुशल सञ्चालकहरूको सहयोगबाट यहाँसम्म हामी आइपुगिसकेका छौँ। संस्थापक
यस रोदीका संस्थापक अध्यक्ष लगायत समस्त यस रोदी समिति परिवारको तर्फबाट आजको यो शुक्रबारे घम्सा घम्सी कार्यक्रमलाई अझ सफल बनाउनको लागि, अझ रोचक बनाउनको लागि आजको यो शुक्रबारे घम्सा घम्सीमा गाउनुहुने चर्चित लोकदोहोरी गायिका जीएम अञ्जली मगर र लोकदोहोरी गायक देव राणा मगरलाई फेरि पनि उज्जवल भविष्यको शुभकामना सहित आजको यो दोहोरी कार्यक्रम सुरुवात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र आजका यस कार्यक्रमका सञ्चालक हिरा थापा मगरलाई पनि अबको बसाइमा अबको सबैको रोजाइ, सबैको पर्खाइ, अहिलेसम्मको सबैको पर्खाइ अब दोहोरी सञ्चालन गरिदिनको लागि म अनुरोध गर्दै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि यस रोदीका संस्थापक लगायत समस्त समिति परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु र म यो घम्सा घम्सी सुरुवात गर्नको लागि म अनुमति दिन्छु। धन्यवाद। बिदा हुन्छु। नमस्कार। नमस्कार छ फेरि पनि यहाँहरूको समक्ष यो रमाइलो रोजगारको प्राङ्गणमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रममा अब पनि यहाँहरूको समक्ष ढिला नगरिकन कार्यक्रम सञ्चालन हुन गइरहेको छ र जति पनि यसै रोदीका अग्रज हुनुहुन्छ यहाँहरू सबैजना आफ्नो मन्तव्य दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेरो यसै रोदीका आजको प्रमुख सञ्चालिका मेरो सहयात्री शान्ति मिसलाई म यसै रोदीको प्राङ्गणमा आफ्नो यो अमूल्य समयलाई मध्यनजर गर्दै यो रोदीको आजको घम्सा घम्सीको लागि म उहाँलाई सुम्पिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दोहोरी सुन्नको लागि सबैजना तमतयारी अवस्थामा भइरहेको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद कुशल कार्यक्रम प्रस्तुताज्यू। रमाइलो अनलाइन रोदीहरूले आयोजना गरेको साप्ताहिक धमाकामा पाल्नुहुने सभापति महोदय, अतिथिगण, निर्णायक मण्डल तथा यसै रोदीगरमा आफ्नो कार्यभार सम्हाल्दै आउनुहुने सम्पूर्ण सम्माननीय माननीय पदाधिकारीज्यूहरू लगायत यसै रोदीगरमा आबद्ध रहेर आफ्नो अमूल्य समय दिँदै आफ्नो कोकिल कण्ठबाट सुमधुर आवाज दिँदै रम्दै अनि रमाउँदै आउनुहुने तपाईहरू सम्पूर्ण तमाम लोकपा आरक्षी मनहरूमा म देवराणा मगरको तर्फबाट नमन अनि साङ्गीतिक अभिवादन गर्न चाहन्छु। स्वीकार दिनुहोला भन्दै उपस्थिति भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। हजुर दर्शनानी नमस्ते, नमस्कार। हाम्रो रमाइलो अनलाइन रोदीघरमा आबद्ध रहनुहुने सम्पूर्ण समिति परिवारसँगै कलाकारज्यूहरू एकमुष्ट दर्शन नमस्ते, न्यानो साङ्गीतिक अभिवादन सँगै आजको प्रोग्रामलाई रमाइलो बनाउन कोसिस गर्नको लागि म अञ्जली मगर उपस्थित भएको जानकारी गराउँदछु। धन्यवाद। भमरा झै घुम्दै थिएँ म आएको, आज फेरि उही काली भेट भएको, माटो काटेछ पडिहालेमा, धेरै जोरी नखोज उही काली परौला नि यही ज्यानको पालेमा, धेरै जोरी नखोज उही काली परौला नि यही ज्यानको पालेमा। पहिलो भागमै भेट भयो रोदीमा, सिङ्गल हो कि आएको छौ जोडीमा, माटो काटिछ परिहालेमा, धेरै जोडी नखोज उही काले परौला नि यही ज्यानको पालेमा। पहिलो भागमै भेट भयो रोदीमा, सिङ्गल हो कि आएको छौ जोडीमा, माटो काटिछ परिहालेमा, धेरै जोडी नखोज उही काले परौला नि यही ज्यानको पालेमा, धेरै जोडी नखोज उही काले परौला नि यही ज्यानको पालेमा। सोध्यौ प्रश्न भएको छ मन बेग्लै, जोडी छैन आएको छु म एक्लै, माटो काटेछ पडिहालेमा,
धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा हे एक्लै हिँड्छौ जिस्काउँछौ अर्कालाई कता छोडी आएका छौ घरकालाई माटो काटी चौपरी आलीमा धेरै जोडी नखोज एकाले परौला नि यही ज्यानको पालीमा एक्लै हिँड्छौ जिस्काउँछौ अर्कालाई कता छोडी आएका छौ घरकालाई माटो काटी चौपरी आलीमा धेरै जोडी नखोज एकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज एकाले परौला नि यही ज्यानको पालीमा हे पिपललाई खाँचो साथ बराको बेभा छैन के कुरा घरको माटो काटे चपडिहालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा कस्तो हो गब्देको अस्ति बुढी हो भन्दै थियो लेको माटो काटी चपरी आलीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा हेर हेर कस्तो हो गब्देको अस्ति बुढी हो भन्दै थियो लेको माटो काटी चपरी आलीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा कसलाई ल्याए बैसको मातामा फेर्दै हिँड्छु तरुनी साथमा माटो काटे चपडिहालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा तिम्रो बानी गर भो अब चाहिँ तिम्रो माया होला नि सेकेन्ड ह्यान्ड माटो काटी चपरी आलीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा तिम्रो बानी गर भो अब चाहिँ तिम्रो माया होला नि सेकेन्ड ह्यान्ड माटो काटी चपरी आलीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा बानी बस्यो अङ्गालो बेर्न त पर्दो रहेछ भैँसमा स्वाद फेर्न त माटो काटे चपडिहालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा पछुतार तिम्रो मन रुन्छ त्यस्तो मूर्ख गरेर कहाँ हुन्छ माटो काटी चपरी आलीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा केटी फेर्दै मन लाउँछ लपार्न बिग्रियो बानी सकिन सुधार्न माटो काटे चपडिहालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाले परौला नि यही ज्यानको पालेमा कमजोर छैन रोल्पाली नानी छेउमै पर सुधार्छु त्यो बानी माटो काटी चपरी आलीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा
सुझार्न बिग्रिया बानी सक्छौ र सुधार्न माटो काटेछ पडिहालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा फेरिरहने बानी त्यो सधैँ साथ सुतिरहने पार्दिन्छु दिन र रात माटो काटेछ परिहालेमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा सुधार्नलाई राखी छौ राख्न आस तिमी छेउमै चाहिन्छ बाह्रै मास माटो काटेछ पडिहालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा साथमै बस्छु म बाजी ठोकेर पेटीकोटमै हिँडौला बोकेर माटो काटेछ परिहालेमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा दुनिया नि परोस है दङ्गै उठ्दा बस्दा जे गर्दा नि सँगै माटो काटेछ पडिहालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा हे कसम खाऊ भोकै नजर लाउँदैन फेरि बोली फेर्नलाई पाउँदैन माटो काटेछ परिहालेमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा बोली फेर्न तर्फ चाहिँ लाइदैन तिमी भाषीहरू केही चाहिँदैन माटो काटेछ पडिहालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा धेरै जोरी नखोज वैकाली परौला नि यही ज्यानको पालेमा बल्ल पर्यो यो ज्यानको पालामा त्यसो भए मै गएर गालामा माटो काटेछ परिहालेमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा धेरै जोडी नखोज वैकाले परौला नि यही ज्यानको पालीमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका यस कार्यक्रमका सञ्चालक तथा कुशल गायक हिरा मगर ज्यूलाई। आज हामीले यो रमाइलो अनलाइन रोदी मार्फत यो शुक्रबारे घम्सा घम्सी कार्यक्रमको पहिलो पडाव जो भन्छौँ पहिलो श्रृङ्खला हामीले पार गरिसकेका छौँ। जसो तसो जानी नजानी हामीले पार गरिसकेका छौँ। अबको हाम्रो दोस्रो अंश, दोस्रो भाग, तेस्रो भाग, चौथो भाग, यसै गरी अन्य थुप्रै भागहरू, सयौं भागसम्म, हजारौं भागसम्म हामी पक्कै पनि पुग्नेछौँ अनि हामी सफल पनि हुनेछौँ। र हामी आज भएका गल्ती त्रुटिहरूबाट माथि उठेर हामी अगाडि बढ्नेछौँ। कला अनि कलाको सम्मान गर्नेछौँ। कला अनि संस्कृतिको हामी जगेर्ना
गर्नेछौँ, हामी प्रबन्धन पनि गर्नेछौँ। यस आजको शुक्रबारे घम्सा घम्सीलाई सफल बनाउनको लागि साथ दिनुहुने समस्त महानुभावहरू, समस्त कलाकारहरू, समस्त पाहुनाहरू लगायत सबै यो रमाइलो अनलाइन रोतीको यो कार्यक्रममा सहभागी हुनुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझ आउने दिनहरूमा हामी अझै राम्रा अनि रोचक कार्यक्रमहरू पक्कै पनि लिएर आउनेछौँ। यो कार्यक्रम सफल बनाउनको लागि यस रमाइलो अनलाइन रोतीका संस्थापक सूर्य दाजु, यसै गरी सञ्चालक हाम्रो गोपाल भाइ, यसै गरी कार्यक्रम सञ्चालक हिरा मगर, यसै गरी लगायत कार्यक्रम सञ्चालिका शान्ति मगर, विवेक भाइ लगायत जीएम मगर लगायत समस्त महानुभावहरूमा म फेरि पनि हार्दिक आभार प्रकट गर्दै 10 टुक्का अति नै रोचकसँग रमाइलोसँग अनुशासित तपाईँहरूले सांस्कृतिक धरोहरभित्र रहेर गाउनुहुने देव राणा अनि अञ्जली घरती मगरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सहभागी भएर हामीलाई साथ दिनुहुने, हामीलाई सुनिदिनुहुने सम्पूर्ण यस रमाइलो अनलाइन रोदीघर परिवार सम्पूर्णमा फेरि पनि हार्दिक कृतज्ञता प्रकट गर्दै समस्त महानुभावहरूलाई आजको शुक्रबारे घम्सी कार्यक्रम समाप्त भएको घोषणा गर्दै फेरि आउने दिनहरूमा तपाईँहरूको थप हर्ष अनि उल्लासको चाहना राख्दछौँ र तपाईँहरूको साथ अनि सहयोगको अपेक्षा सँगसँगै आजको यो शुक्रबारे घम्सी कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। म आजको यस कार्यक्रमको सभापति देव मगर पनि तपाईँ माझबाट बिदा हुन चाहन्छु। नमस्ते।